Hello, Namaste, Hamrimo, Papulosio, and Nesiaro, Tassidile. Supper and I suppose a dozen or lemon, so many is in the day, but a swab, the Osser Mose, the Bagafraya, which is a novel, the sheer subject, right? May rather cheap than of the problem of a last very well. Jun, you were not the Agari, then the Kathmandu civil man, my wife of Kandatu, Amru Bodha, Dharma Guru, Athaba. भिक्षु जसले चाहिँ आफ्नो घरबार शाखा सन्तान धन सम्पत्ति अनि लोस लालच माया मोह त्यागेर जुन अब धर्मको निम्ति निस्केका छन् त्यस्तो एउटा भिक्षुप्रति जुन एउटा काण्ड भएको छ हाम्रो कबड्डी खोलका नायिका मेरो नाम अगरजीले जुन थप्पड हान्नुभएको छ त्यस विषयमा अलिकति मेरो चित्त नहुने कुरा तपाईँको समक्षमा राख्न गइरहेको छु तपाईँलाई के कस्तो लाग्छ र हर जय कोहीले मेरो भिडियो हेर्नुहुन्छ कमेन्टमा लेख्नु होला तपाईँलाई कस्तो लाग्यो जुन सिसी फुटेजहरूमा देखेको छ नि त्यो बिचरा हाम्रो लामा भाइ यसरी फोटो खिच्नको निम्ति भिडबारमा छिर्दै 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 फोटो खिच्दो जति बेला मेरुना मोहरजीको नजिक आइपुग्नुहुन्छ त्यति बेला उहाँलाई थाहै नपाइकन मेरुना मोहरको हातको थप्पड आफ्नो गालामा बजेको अगाडि फर्केर फ्यानहरूसँग फोटोहरू खिचिराखेँ त्यति बेला पछाडि मलाई लेफ्ट साइडमा फिल भयो होइन लेफ्ट बटममा अनि फिल गरेँ म अलिकति हजको चाहिँ अब त्यो हुन्छ नि होइन होला जस्तै नै लागिरहेको थियो मलाई एकचोटि भयो म अलिकति सरेँ फेरि सेकेन्डचोटि अझ बढी भयो होइन त्यो पनि मैले अब होइन होला नि त्यो पब्लिक स्पेसमा त्यसरी हुन्छ भन्ने सोचिँदैन नि त त्यही भएर फेरि सबै फ्यान्सहरूले सर्कल गरेको बेलामा भयो अनि थर्डचोटिमा चाहिँ अलिकति साह्रै पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गरेँ क्या मैले हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि त्यो सोच्दा फिल हुन्छ क्या मलाई त्यो होइन त्यस्तो भएपछि चाहिँ मेरो बडीको फर्स्ट रियाक्सन अब मैले कसरी डिफाइन गर्ने हुन्छ नि मैले फर्केर एक स्ल्याप गरेँ फेरि अब त्यो के भन्छ मङ्कको भेषमा हुनुहुन्थ्यो होइन उहाँले चाहिँ त्यो देखेपछि मलाई झनै त्यो हुन्छ नि सोच्नै नसकेको अझ रिस उठेर आएँ किनकि म आफै स्वयं पनि बुद्धिस्ट हो अनि मैले त्यो गाइस त्यो लामाको लागि चाहिँ यहाँनिर के गर्नु आँटेको छैन एउटा मेरो अनुरोध है तपाईँलाई के अरे आज मुद्दा चला आज मुद्दा बुझाउँदैछ आजै छुट्नुहुन्छ क्या उहाँ आज त्यो घटना यहाँ भएको होइन तपाईँलाई लागेको रहेछ कतिलाई होइन धेरैले मलाई त्यही भन्दै हुनुहुन्छ यहाँ
दुनियाको मनमा आफ्नो आफ्नो आक्रोशको ज्वालाहरू भड्किरहेको छ. कोही भन्छ कबड्डी फोर खारिज गर, कोही भन्छ मेरोना मगरलाई जुन प्रकारले फुर्बा लामालाई कानुनी सजाय दिएको थियो सही प्रकारले कानुनी कारवाही हुनुपर्छ भन्ने एउटा माग पनि चलिरहेको छ होइन. र म चाहिँ भन्छु जुन प्रकारले कबड्डी फोरका नायिका मेरोना मगरजीले हाम्रा बुद्धिस्ट धर्मगुरु फुर्बा लामाजीलाई दुनिया पब्लिकको सामु थप्पड लगाएर कान समाएर उद्वस गर्नु लगाएर एउटा जुन हरकत देखाउनु भएको थियो अथवा उहाँको एटिच्युड अथवा उहाँको एउटा मनो विचारले उहाँले जुन कारवाही गर्नुभएको थियो त्यस्तै प्रकारले उहाँलाई म चाहिँ मेरो पक्षबाट चाहिँ कबड्डी फोर खारिज पनि होइन मेरोना मगरलाई कानुनी कारवाही हुनुपर्छ पनि भन्न सक्दिनँ. किनभने भिडभाडको मामलो हो, छुनु पनि सक्छ, छुँदा फेरि कतिले अब नेगेटिभ रियाक्सन लिएर उहाँले त्यस्तो गरिहाल्नु भयो. तर म चाहिँ यो भन्छु मेरोना मगरजी तपाईँले जसरी भए पनि फुर्बा लामालाई नसम्झेर सम्पूर्ण विश्वमा रहेका बुद्धिस्ट धर्मलम्बी अथवा तपाईँको कबड्डी फोरका दर्शक वृन्दहरू सम्झेर तपाईँले एकचोटि फुर्बा लामाको केसलाई लिएर दुनियाँसम्म माफी मागेको हुनुपर्छ. होइन भने तपाईँको मुभी सम्पूर्ण बुद्धिस्ट धर्मलम्बी अथवा फुर्बा लामा प्रेमीले तपाईँको मुभी हेर्ने छैन भन्ने म यो कुरा राख्न चाहन्छु. र सिक्किमबाट त दुई तिनजना लामा मिमीहरूले भनि पनि सक्नुभएको छ कि सिक्किममा जबसम्म यो केस सटआउट हुँदैन तबसम्म कबड्डी फोर रिलिजहरू गर्नु पाउँदैन. अगर जबरजस्ती कबड्डी फोर रिलिज गर्छ भने लामाहरू सडकमा उत्रिएर पिक्चर हलप्रति केही ड्यामेज भए त्यसको जिम्मेवारी हामी हुने छैनौँ भनेर उहाँहरूले चेतावनी पनि दिइसक्नु भएको छ. र म पनि कालेबुङको पक्षबाट यही भन्छु जबसम्म लामा मेमेलाई फुर्ब लामालाई कबड्डी फोरका नायिकाले माफ माग्दैन तबसम्म कबड्डी फोर म चाहिँ हेर्दिनँ. म जतिजना मेरो साथीभाइ छ उहाँलाई पनि कबड्डी फोर नहेरिदिने. कुनै पनि भिडियोमा तर देखिएको छैन कि फुर्बा लामाले मेरोना मगरको चाकमा चिमर्दै गरेको अथवा चाकमा समर्दै गरेको त्यस्तो खालको नभएको घटनाप्रति चाहिँ आरोप लगाएर एउटा निर्दोष नेपाली इभन बोल्नु पनि नजान्ने मान्छेले थप्पड लगाएर दुनियाँ पब्लिकको सामु उठबस गराउनु अनि उसको बोयफ्रेन्ड बनाउँदो अनि उसँग बस्ने एउटा चेस्टमेट केटा त्यही केटाले धरि मुख गरेर यसरी त्यो निर्दोष अथवा अबोला व्यक्तिलाई त्यसो गर्नु भनेको त्यो एउटा न्यायसङ्गति जुन एउटा काम होइन. छुएन फुर्बा लामाले मेरोना मगरलाई छुएन होला भन्न सकिँदैन किनभने मान्छेले छुनु पनि सक्छ तर एउटा न एउटा प्रुफ हुनुपर्छ उसले छुएको. फुर्बा लामाले मेरोना मगरलाई छुने गरेको चाहिँ प्रुफ पाएन भन्छु एकतर्फ भने अर्कोतर्फ मेरोना मगरले थप्पड हान्दै गरेका प्रुफ तपाईँ हाम्रो साझा भइसकेको छ अनि अर्को कुरो उसले कान समाएर उठबस पनि गरिसकेको छ दुनियाँ पब्लिकको सामने. त्यति मात्रै नभएर उसले यो भिक्षुको ड्रेस किन लगाएर हिँड्दैछस् अबदेखि फेरि कुनै पनि केटीहरूमाथि यस्तो हरकत गरिस् भने तेरो म अनुहारसँग कुच्याइन्छ भनेर मेरो नाम गरेर धम्की पनि दिएका छन्. के त्यो सब गर्नु के उचित छ? कुनै प्रमाण छ त्यसरी चाक समाउँदै गरेको? पब्लिकको अगाडि प्रमाण हुनुपर्छ जुन प्रमाण तिमीले मेरोना मगरले दिइरहेको छ कि दुनियाँको सामु थप्पड हान्दै गरेको अनि धम्क्याउँदै गरेको उसले मात्र नभएर उसको सहयोगी केटाहरूले पनि
मुख समाएर बिरोल्दै गरेको त्यस्तो गर्नु सही लागेन मलाई. हुन चाहिँ उहाँले जुन प्रकारको व्यवहार देखाउनु भयो पब्लिक सामु त्यो एउटा बिना प्रुफको एउटा उहाँको एउटा एटिच्युड एउटा उहाँको एउटा पर्सनली एउटा विचारले गरेको हरकत जस्तो लाग्दैछ. किनभने कुनै पनि क्यामेरा कुनै पनि भिडियो फोटोमा चाहिँ आएको छैन कि फुलवाला मलाई टच गर्दै गरेको होइन उहाँलाई टचर गर्दै गरेको एउटा सताइरहेको त्यस्तो कुनै पनि आएको छैन. र उहाँसँग छन् त छ तर जति पनि छ उहाँको फ्यानहरू मात्रै छ वरिपरि उहाँको फ्यानले छोएको सायद कुनै पनि उहाँलाई मनले खाएको मान्छेले पिछाडिबाट चिमटी दिएको हुनसक्छ. त्यति बेला फुलवालामा टाइमिङ अनुसार उहाँको पछाडि पुग्दाखेरि थप पर्थ्यो फुलवालामाले भेटेको. तर यो कुरा नायिकाजीलाई त्यति थाहा भएन उहाँ आक्रोशमा आएको कारणले चाहिँ बिना सोधित बिना खोजी बिना बुझी नै उहाँले थप्पड हाल्नुभयो. त्यो नै अलिकति गलत भएको छ. र हुनसक्छ तपाईँलाई चिमटे कसैले कसैले पकायो तर त्यसको बदली फुर्वा लामाले सजाय पाउनु चाहिँ गलत हो. भोग्नु परेको एउटा जुन एउटा स्थिति छ होइन यस्तो कहिले पनि नहोस्. अनि अर्कोतर्फ चाहिँ म एउटा चेलीबेटी अनि म नारीहरूलाई पनि एउटा रिक्वेस्ट गर्छु कि तपाईँलाई जुन एउटा संवैधानिक अधिकार पाउनु भएको छ देशले जुन तपाईँहरूलाई एउटा सुरक्षित स्थान दिनुभएको छ र जुन तपाईँहरूले बोलेको वचनलाई सुनिदिने एउटा प्रावधान छ यता पाइरहे तापनि तपाईँले किन चाहिँ गलत जग्गामा तपाईँहरूले स्टेप चाल्नुहुन्छ किन गलत जग्गामा तपाईँले जे हर चिज पनि गर्नुहुन्छ भन्दै म नारीहरूलाई भन्छु कि हर नारीहरूले आफ्नो पावरलाई सही जग्गामा चलाउनुहोस् र पुरुषहरूलाई शोषित नगराउनुहोस्. र म चाहिँ मेरो भिडियोको अन्तमा यही कुरा भन्न चाहन्छु होइन जति सक्दो मेरुना मगर अनि फुर्वा लामा बिचको केस चाहिँ सर्वोट भइहालोस् होइन उहाँहरूको दुवै पक्षको लाइफ पहिला जस्तै झगाझग चलोस् होइन कसैमाथि लागेको एउटा इज्जत र मान मर्यादामा लागेको ठेस छिट्टै निको भइहाल्नुपर्छ. र जान जाँदा म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि मेरो कुरामा सहमति नै हुनुपर्छ भन्ने कुरा के होइन र मैले मेरो मनको कुरा राखेको र तपाईँहरू को कसलाई मन पराउनुहुन्छ कसैले त फुर्वा लामालाई मन पराउनुहुन्छ त कसैले मेरुना मगरलाई माया गरिराख्नु भएको छ होइन र तपाईँले तपाईँको मनमा कसलाई को प्यारो लाग्छ तपाईँ कृपया कमेन्टमा आफ्नो राय लेख्नुहोला है त. अनि तपाईँलाई ज जसले मेरो भिडियो मन पराउनुहुन्छ कृपया सबैजनालाई सेयर गरिदिनु होला मेरो भिडियो. अनि पहिलोचोटि यो भिडियो हेर्नुहुँदैछ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त भन्दै यो भिडियोबाट अझै लाउन चाहन्छु.